दर्शकबिन नमस्कार। विशेषमा स्वागत छ। म रमेश बजगाई। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गर्छौं। यो विशेषलाई तपाईले हाम्रो मालिका एफएम सँगै हाम्रो मालिका एफएम को फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ र सुन्न पनि सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौं। आज हामी शैक्षिक बहसतर्फ केन्द्रित गर्दैछौं। कैलालीको सडकपुर बौनियामा रहेको बसन्त मुरारी माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा सरकारले छनौट गरेको छ। 2018 सालमा स्थापना भएको यो विद्यालय अब नमुना विद्यालयमा छनौट गरिसकेपछि केही आशा पलाएको छ। यसलाई थुप्रै संघर्षका बावजुद, थुप्रै दुःखका बीच अभिभावक, सिंगो विद्यालय नेतृत्वको टिमले यहाँसम्म विद्यालयले ल्याइ पुर्याएको छ। अब नमुना विद्यालय छनौट पश्चातको प्रतिक्रिया के छ? आम रूपमा अभिभावक के भनिरहेका छन्? विद्यालयले जुन हिसाबमा प्रगतिको फड्को मारेको छ, अहिलेसम्म यहाँसम्म ल्याइसक्नु भएको छ, सिंगो विद्यालयको टिम र उसको नेतृत्व के भन्ने तयारीमा छन्? यो विषयमा आज हामी यही विषयमा कुराकानी गर्छौं, जसका लागि आज हामीसँग विद्यालयका प्राचार्य भूमि प्रकाश बम आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब नमुना विद्यालय छनौट भयो, सर्वप्रथम बधाई पनि छ। यहाँहरु सबैलाई धन्यवाद छ सहयोगका लागि। कस्तो लाग्दैछ? खास चाहिँ निकै दुःखका साथ तपाईहरुले स्थापना गरेको विद्यालय यहाँसम्म आइपुग्यो, तपाईको नेतृत्वमा छ। साह्रै खुसी लागेको छ। यसमा यसलाई नमुना विद्यालय बनाउनु हुने आदरणीय व्यक्तित्व सम्पूर्णलाई एकचोटि फेरि सम्झन मन लागेको छ र देशभरिका करिब 100 वटा विद्यालयहरू मध्ये बसन्त मुरारी माविलाई पनि उभ्याउन सकियो। यसमा सिंगो पक्ष सबैलाई, तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु। साह्रै खुसी लागेको छ र यो खबर सुनेका दिन त मलाई लाग्छ जीवनमा एउटा ठूलो उपलब्धि भए जस्तै निदाउन नसकिएको रातको रूपमा पनि मैले लिएको छु। साह्रै खुसी लागेको छ। एउटा निकै दुःखका साथ तपाईहरुले जुन हिसाबमा एउटा विद्यालयलाई अगाडि बढाउनु भएको थियो, सरकारले पनि नमुना विद्यालय छनौट गर्यो। अभिभावकमा कहीं न कहीं अब एउटा शैक्षिक हकको रूपमा विकास हुन सक्छ। बसन्त मुरारी त्यो सँगसँगै हाम्रो सडकपुर बौनियाको कुरा गर्ने भने जुन हिसाबमा छ, यसलाई त्यो हिसाबमा लिन सकिन्छ? एकदमै, यहाँले भनेको कुरा एकदमै ठिक हो। वास्तवमा 2018 सालमा यो विद्यालय राष्ट्रिय प्राविको रूपमा स्थापित भए पनि 58 साल धेरै ठूलो ग्यापपछि 58 सालमा मात्रै यसले आफूलाई बसन्त मुरारी निमाविका रूपमा आफूलाई डेभलप गर्ने अवसर पायो र यसलाई बसन्त कुमारी बमज्यूले आफ्नो लोग्नेको सम्झनामा, मुरारी बमज्यूको सम्झनामा 5 बिघा जग्गा दिइसकेपछि त्यो क्षेत्रमा रहेका सम्पूर्ण अभिभावकज्यूहरूमा पनि एउटा नयाँ आशा पलायो र त्यसको विद्यालयसँग सरोकार राख्ने अभिभावकज्यूहरू, शिक्षक साथीहरू र विद्यालय परिवार व्यवस्थापन समितिका सम्पूर्ण अग्रज जीवहरूले त्यसलाई निमाविको रूपमा अगाडि लगेर जानुभयो। लगत्तै माविको रूपमा र त्यसपछि उच्च माविको रूपमा भएर आयो। त्यसैले यो क्षेत्र भौगोलिक हिसाबले हेर्दाखेरि पनि बौनिया क्षेत्र सेन्टर पर्छ। यतातिर पूर्वतिर चिसापानी र पश्चिमतिर अतरिया धनगढी र उत्तरतिर भजनी र माथिसम्म सबै कुराहरू, के अरे दक्षिणतिर भजनी र माथि उत्तरसम्म फल्ले बिसौन अथवा माथि सुङ्गरखालदेखि लिएर सम्पूर्ण एउटा हबका रूपमा, इभन तल्लापानी र सुर्खेतका रूपमा पनि हाम्रा विद्यार्थीहरू र अभिभावक रहने भएको हुनाले यसलाई शैक्षिक नगरीको रूपमा, शैक्षिक हबको रूपमा लैजान सकिन्छ भन्ने आशा। निकै सम्भावना भएको ठाउँ पनि हो बर्दगुरिया गाउँपालिका। आफैमा एउटा पर्यटनको हिसाबमा पनि छ, धार्मिक पर्यटनको हिसाबमा भन्ने हो भने अझ बढी महत्त्व छ। त्यो सँगसँगै शैक्षिक हबको हामीले जुन चर्चा गर्यौं, अब नमुना विद्यालय सरकारले नै एउटा छनौट गरिसकेपछि तपाईहरु जो सिंगो टिम छ जसले विद्यालय सञ्चालन गरिराख्नु भएको छ, कहीं कतै अब जे कुरा हामीले चाहेका थियौं भित्रबाट कतिपय स्रोत साधनको अभावमा तपाईहरुले दिन खोज्न सक्नु भएको थिएन, अब यी कुराहरू सबै विद्यार्थीले पाउँछन् भन्ने कुरामा मजासँग भन्न सकिने अवस्था? मजाले यसमा हामी धेरै खुशीका साथ भनिएका छौं। यद्यपि हाम्रो विद्यालय अहिले +2 सम्म सञ्चालनमा छ र हामीसँग 1800 एबोभ विद्यार्थीहरू छ। 1800 प्लस विद्यार्थीहरू रहँदै गर्दा पनि प्रावि तहमा मात्रै थाई दरबन्दी भएको, त्यो पनि 6 वटा मात्रै दरबन्दी भएको अवस्थामा सबै कुरा विद्यालयले आफ्नै म्यानेजमेन्ट
र कतिपय सङ्घ संस्थाको सहयोगद्वारा हामीले यसलाई चलाउन परिरहेकोले हामीलाई एकदमै गाह्रो महसुस भएको पनि हो र यसलाई डेभलप गर्नका लागि हामीले विभिन्न आफूसँग रहेका स्रोत साधनलाई पहिल्याउँदै अभिभावक जीवहरूसँग सल्लाह सहयोग गर्दै शिक्षक साथीहरूको मेहनत र व्यवस्थापन समितिको लगातदेखि लिएर अभिभावकजीहरूको आशा भरोसालाई अगाडि बढाउँदै गर्दा हामीले धेरै सङ्घर्ष गरेका छौँ। त्यो क्षेत्रका अभिभावकजीहरूले, शिक्षकहरूले र व्यवस्थापन समितिहरूले सङ्घर्ष गर्नु परेको छ र आगामी दिनमा हामी केही न केही रूपमा पनि सङ्घर्षको फल मिठो हुँदो रहेछ र सङ्घर्ष गरिसकेपछि पक्कै पनि हामीले त्यसको केही न केही लाभांश पाउँदा रहेछौँ भन्ने हामीमा आश पलाएको छ र हामीले त्यो कुराहरू चाहिँ यो खुसीलाई एउटा प्लानिङका साथ शिक्षा क्षेत्रमा हामीले लगानी गर्न सक्यौँ भने निश्चित रूपमा हामीले यो क्षेत्रलाई अघि बढाउन सबैका लागि खुसीको कुरा। तपाईँ विद्यालयको नेतृत्व गरिराख्दाखेरि तपाईँ आफैलाई पनि विगतका ती दिन दुःखका दिन र अब आउने आगामी सुनौला दिनहरूलाई यसो तुलनात्मक रूपमा गर्दाखेरि कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ खास अभिभावक र विद्यार्थीमा? पौष 64 सालमा विद्यालय +2 बनिसकेपछि म विद्यालयमा आएको हुँ र 65 साल पौष 1 गतेदेखि त्यो क्षेत्रमा सबैजनाले मलाई विश्वास गरिकन यो पदमा प्राचार्यको अथवा नेतृत्वको पदमा मलाई सुम्पिनु भएको थियो र ती दिन वास्तवमा कार्य लाग्दा पनि थिए। यद्यपि आफ्नो क्षेत्रमा यो क्षेत्रले कसरी फड्को मार्न सक्छ भन्ने विचार विमर्शहरू थिए। एकातिर द्वन्द्वकालको केही छिटाहरू पनि त्यतातिर देखिन्थे भने अर्कोतिर विद्यालयमा पनि त्यो किसिमको वातावरण थियो। अहिले आएर यो अवस्थामा सोच्दा त मलाई लाग्छ हामी स्वप्न नगरीमा पुग्यौँ कि भन्ने मलाई महसुस। जुन दिन तपाईँले नेतृत्व सम्हाल्नु भयो नि त्यो दिन चाहिँ मलाई लाग्छ पक्कै उज्यालो थिएन। मैले एउटा कुरा मलाई अझै पनि याद आउँछ, मैले स्टाफ मिटिङमा ती कुराहरू गर्दै गर्दा व्यवस्थापन समितिलाई पनि धन्यवाद दिएँ। मलाई थाहा थिएन मलाई नेतृत्व उहाँहरूले सुम्पिँदै हुनुहुन्छ भन्ने कुरा मलाई रत्तिभरि पनि थाहा थिएन। म एक्कासी छागा जस्तो बाटो खसे जस्तो भए। ममा एकातिर हर्ष विभोर त भए नै, अर्कोतिर म त्यहाँको स्थानीय पनि भएको कारणले गर्दा ममा एकदमै धेरै जिम्मेवारी बोध भएको पनि भयो र मैले एउटा कुरा स्टाफहरूसँग र व्यवस्थापन समितिका साथीहरूसँग के मात्रै अनुरोध गरेँ भने त्यति बेला शिक्षा क्षेत्रमा निश्चित रूपमा खस्किएको अवस्था धेरै देखिन्थ्यो। अहिले हामी प्रत्यक्ष अप्रत्यक्ष यसलाई उकास्न सबैजना लागि परेको अवस्था छ। मैले पहिलो भनेको शब्द के हो भने विचार सबैको हो, विचार विद्यालय बदल्नका लागि हुनुपर्छ, विचार शिक्षाको प्रगतिको लागि हुनुपर्छ। नेतृत्व मलाई दिनुभयो यो प्रति म धेरै आभार छु। त्यसैले अब मैले यहाँहरूलाई एउटै कुरा मात्र म के भन्छु भने विद्यालयमा 6 पनि बज्नुपर्छ, 10 पनि बज्नुपर्छ, 4 पनि बज्नुपर्छ। म त्यो हेर्छु, यहाँहरूले कतिको साथ दिनुहुन्छ भन्ने कुरा गर्छु भनेको थिएँ। त्यो कुरा मलाई अझै पनि यी दिनहरूमा जहिले पनि सम्झिन मन लाग्छ। र सरकारी सामुदायिक स्कुल र अनुशासन कतिपय हिसाबमा नेतृत्वका लागि, विद्यार्थीका लागि, शिक्षकका लागि सबै कुराका लागि प्रश्न चिन्ह आउँछन्। कतिपय शैक्षिक गुणस्तरका कुरा पनि हुन्छन्। यो कुरा झेल्नु पर्यो कतिपय। एकदमै हामीले छलफल गर्यौं। मेरो नेतृत्वमा आइसकेपछि हामीले 3टा धेरै, किनभने जीवनमा ठुला ठुला सपना बोकिहाल्नुपर्छ भन्ने चाहिँ मलाई त्यो माथि म विश्वास त छैन। तर जीवनलाई र कुनै पनि क्षेत्रलाई विकास गराउने क्रममा ससाना कुराहरूमा चाहिँ हामीले ससाना कुरालाई समेटेर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई अनुभूत थियो। र मैले 3टा कुरा हाम्रो सिङ्गो टिमले यसरी छलफल गर्ने क्रममा 3टा कुरा चाहिँ हामीले विद्यालयको मोटोको रूपमा विद्यालयलाई आगामी दिनमा लैजानेका रूपमा लैजानुपर्छ भन्यो र पहिलो नै अनुशासन राख्यौँ हामीले। किनभने एकातिर हाम्रो संस्कार संस्कृतिका नाममा जुन किसिमको त्यो अवाञ्छित परिवर्तन हो, समाजले पनि एडजस्ट गर्न नसकेको र भविष्यका लागि पनि त्यो त्यति उपयुक्त नदेखिएको अवस्थामा हामीले सबैभन्दा ठुलो कुरा अनुशासनलाई लियौँ। र अनुशासनलाई भनिरहँदा मैले नेतृत्व सम्हालिसकेपछि विद्यालय 10 बजे लाग्छ भने कमसेकम म 10 बजेभन्दा अगाडि आउनुपर्छ भन्ने फिलिङ्स हामीले गर्यौँ। अब अनुशासन भन्ने बित्तिकै मान्छेहरूमा के जान्छ भने पोसाक लगाउने, टाई बेल्ट लगाउने, जुत्ता लगाउने, किताब कपी झोला लगाउने र एकदमै त्यो छ। केही हदसम्म त्यो देखियो पनि। सुरुका केही दिनहरूमा त त्यति बेला त्यस्तो परम्परा पनि थिएन। सुरुका 15 दिनमा त लट्ठी पनि लिएर उभिनुपर्छ कि भन्ने पनि महसुस चाहिँ भयो। तर त पछि खुसी लाग्यो, किनभने हामीले शनिबार भनेनौँ, हामीले शुक्रबार भनेनौँ र हामीले समयलाई महत्त्व
भन्ने हो भने समय सबै विद्यालयलाई दियो। के हुँदो रहेछ भने त्यो भित्र कुनै पनि कार्य गर्दै गर्दा तपाईले कार्यलाई कति मूल्याङ्कन गर्नुभयो अनि त्यो कार्यले आउटपुट दिँदो रहेछ। मलाई चाहिँ अहिले त्यही लाग्यो। लिडरशिप भने चाहिँ तपाईको राम्रो हुँदा ताली पनि खाने र धेरै कुरामा गाली पनि खाने अवस्था छ। हो, ती जिम्मेवारी महसुस भयो आफैलाई कहिलेकाहीँ? एकदम म यसमा के छ भने खुसी पनि मैले अघि नै कुरा गर्दै थिएँ, अनुशासनका कुरालाई हामीले बढी फोकस गर्यौँ। त्यसपछि हामीले जिम्मेवारीको कुरा गर्यौँ, किनभने हामी जिम्मेवार बन्न सकेनौँ। म जिम्मेवार बन्न सकेन भने विद्यालयको नेतृत्व म गरिरहेको छु, यदि म जिम्मेवार बन्न सकेन भने अरू जिम्मेवार को भइदिने? त्यसैले पहिला मलाई नै प्रश्नमा राखिनुपर्छ र मैले आफूलाई नै आत्मसमालोचना गर्नुपर्छ भन्ने हेऱ्यौँ। र तेस्रो कुरा हामीले क्वालिटी एजुकेसनलाई डेभलप गर्न खोजेका थियौँ। जबसम्म हामीले एजुकेसनमा चेन्ज ल्याउँदैनौँ तबसम्म हामी के गर्न सक्दैनौँ। र एजुकेसन भनेको अलिकति के होस् भने प्रोफेसनल होस्, सिप विकास पनि होस् होइन। विद्यार्थीले मास्टर्स त गरिरहेछ तर उसले कुनै कुरा फेस गर्न सक्दैन, कुनै सामान्य समस्यालाई पनि अरूको सहायता बिना गर्न सक्दैन भने त्यतितिर राम्रो भएन। र मैले नेतृत्व गरिरहँदा यहाँले भने जस्तै ताली र गाली पाउने क्रम धेरै छ, धेरैसँग कुराहरू पनि भए। तर मैले एउटा कुरा के सिकेँ भने नेतृत्व भनेको हु नोज द वे, सोज द वे र गोज द वे भन्ने जुन हामीले विभिन्न क्षेत्रमा हामी एउटा परिकल्पना गरिरहेका हुन्छौँ त्यो अनुसार हिँडिरहेका हुन्छौँ। त्यसरी गर्नुपर्ने भएको हुनाले यो सबै सम्पूर्णलाई समेटेर जाँदाखेरि चाहिँ तत्काल दुःख लागे पनि यसको रिजल्ट आउँदाखेरि सारा दुःख बिर्सिदो रहेछ। र हिजोको नेतृत्व आज यहाँ आइपुग्दासम्म दिवस अभिभावकलाई गतिलो जवाब दिने चाहिँ अवस्था चाहिँ एउटा अवसर प्राप्त भयो। अभिभावकजीहरूले आफै मूल्याङ्कन गर्नु भएको छ त्यो कुरा, किनभने मैले भने नि किनभने त्यसको श्रेय पनि तपाईँलाई जाने पनि त्यो त अब यहाँ टिमलाई जाला विद्यालयमा दुःख गर्नुभएको छ, लामो समय बनाउनु भएको छ, तर त्यसको लिडरसिपको हिसाबमा गर्यौँ। वास्तवमा यो कुरा गर्दै गर्दा कहिले इतिहास पनि पल्टाउनु पर्छ कि भन्ने हो। 65 सालमा नेतृत्वमा आइसकेपछि हामीसँग सारा चुनौती भयो। हामीसँग यतातिर म आफै अध्ययन गरेको राष्ट्रिय नवजागृत विद्यालय एकातिर क्लाइमेक्समा पुगेको अवस्था, अर्कोतिर बर्दगोरिया गाउँपालिकामा पनि अन्य विद्यालय हामीभन्दा माथिल्ला दरबन्दी भएका विद्यालयहरू थुप्रै रहेको अवस्थामा हामीलाई हेर्ने दृष्टिकोणमा धेरै थियो। र मैले चुवामा पनि अध्यापन गर्दै गर्दा त्यो विद्यालयमा किन जान्छौ तिमी, यहाँ धेरै अवसर छ, यहीँ बस्नुपर्छ भनेर चुवाका साथीहरूले मलाई त्यहाँ पनि भनेका थिए। तर मैले के भने र मैले म त्यहाँ विद्यालयमा जागिर खाने क्रममै मलाई एउटा प्रश्न सोध्दै गर्दा मैले के भनेको थिएँ भने मैले धेरै कुरा सम्झेँ। काठमाडौँ पनि बसियो, अन्य ठाउँमा पनि गइयो, धनगढीमा धेरै कुरा बसियो, अवसर पनि आए र विभिन्न। तर मैले एउटा कुरा के फर्केँ, यदि मैले गाउँ नै फर्किनुपर्छ भने केही न केही गर्नुपर्छ भन्ने चाहिँ सोच लिएर हामी त्यो टिममा सिङ्गो टिममा लाग्यौँ। र त्यो सिङ्गो टिमले मलाई चाहिँ विश्वास गर्यो। धेरै मानिसहरू अब जस्तो राजधानी गइसकेपछि हो अब गाउँमा बस्नुभन्दा बाहिर गरौँ, केही कुरा राम्रो गरौँ भन्ने खालको मानसिकता पनि हुन्छ। जो तपाईँले आफैले आफ्नै ठाउँमा सेवा गर्नका लागि आफूलाई तयार पार्नु। मैले जीवनमा ठुलो लक्ष्य लिइनँ त्यति बेला। कतिपय साथी त्यो हुँदा फाइदा के हुँदो रहेछ, घाटा के हुँदो रहेछ खास यो महसुस भयो? सबैभन्दा ठुलो कुरा म आत्मसन्तुष्ट छु र आफ्नो ठाउँमा जुन पब्लिक छ, जुन आम समुदायहरू छन्, मुख जता फर्काउलान् तर मनबाट ठिक छ भनेर मूल्याङ्कन गरिदिन्छन्। मलाई त्योभन्दा ठुलो अरू खुसी लागेकै छैन। मैले जीवनमा ठुलो सपना पनि बोकिनँ। सपना बोकेको भए सम्भवतः किन भन्दा मभन्दा पछिल्लो र मसँगै पोस्टमा हामीले अप्लाई गरेको र रिजल्ट पछि आएको ठाउँमा म नभएर बैकल्ली साथीहरू भएका साथीहरूको काठमाडौँमा घर छ, तर तिनीहरू सन्तुष्ट छन् या छैनन् मलाई थाहा छैन। तर म धेरै सन्तुष्ट छु। अभिभावकहरू विद्यालय रोज्दै राम्रा विद्यालय रोज्दै जानेहरू कतिपय अभिभावकका सन्दर्भमा भनौँ, कतिपय विद्यार्थीका सन्दर्भमा भनौँ, अब नमुना विद्यालय सरकारले छनौट गरिसकेपछि तपाईँ एउटा दाबीका साथ भन्न सक्नुहुन्छ हामी शैक्षिक गुणस्तरमा अरूभन्दा धिन्दिकै अब्बल हुन सक्छौँ? अब हामी गर्छौँ। मैले भने अनुशासनको यो क्षेत्रमा मैले हजुरलाई एउटा कुरा अनुरोध गर्नै पर्छ। यो क्षेत्रमा आइसकेपछि हामीले अनुशासनको क्षेत्रमा केही पाठ सिकाउन खोज्यौँ, गर्यौँ र दुःख लाग्छ टेस्टमा चिटिङ गरेर पास हुनुपर्छ भन्ने मेन्टालिटीलाई हामीले परास्त गर्दै अब पढेर पास गर्न सकिन्छ भन्ने मेन्टालिटीमा परिवर्तन ल्याउन सक्यो। त्यो चाहिँ ठुलो उपलब्धि हो। र यतातिर हामीले भनौँ न विद्यार्थीको सर्वाङ्गीण विकासका निमित्त केही न केही रूपमा अभिभावकहरू पनि विद्यालयसँग पुग्नुपर्छ भन्ने पनि हो। र अब नमुना विद्यालय भइसकेको अवस्थामा चाहिँ चुनौतीहरू धेरै छन्। र यसमा के हो भने एउटा कुनै कुरा पाएर त्यसलाई पाउनुमा मात्रै उपलब्धि हो जस्तो मलाई लाग्दैन। त्यसलाई संस्थागत रूपमा
यो नमुना विद्यालयले निर्दिष्ट गरेका लक्ष्यहरू प्राप्त गर्नका निमित्त हामीलाई धेरै चुनौतीहरू छ र मलाई लाग्छ त्यो चुनौतीहरू हामी पार गर्न सक्छौँ, किनभने हामीसँग गतिलो अभिभावकको विश्वास छ। त्यो विश्वास नै बल हो। हिजो अप्रत्याशित रूपमा जसरी अभिभावकज्यू, व्यवस्थापन समिति, शिक्षक साथीहरूले जुन विश्वासका साथ हामीलाई, इभन हाम्रो टिमलाई, इभन मेरो टिमलाई जुन उहाँहरूले विश्वास गर्नुभयो, त्यसमा हामीले परिवर्तन गरेका छौँ। शैक्षिक गुणस्तरका हिसाबमा हेर्ने हो भने पनि अब अहिले एसईलाई को मापन हेर्ने हो भने, पछिल्ला 3 वर्षको रेकर्ड हेर्ने हो भने पनि हामी कमसेकम 95 एभोभमा छौँ। अरूभन्दा हामी धरातलको हिसाबमा चाहिँ हामी कहाँनिर छौँ भन्ने लाग्छ आफूलाई उभ्याउँदा हुन्छ नि तुलनात्मक रूपमा रिजल्ट ओरिएन्टेड फरक विशेषता होला, त्यो फरकदार कुरा छ। त्यसरी हेर्ने हो भने मलाई लाग्छ हामीले प्रगति गरेकै हौँ भन्ने। हामी ठिक ठाउँमा छौँ, एकदमै निराश हुनुपर्ने आवश्यकता छैन। किन भन्दा कुनै दिन विद्यालयलाई टोयलेटका रूपमा प्रयोग गरिकन विद्यालयमा दिशा गरिदिनुहुन्न अथवा यसलाई टोयलेटका रूपमा तपाईँहरूले गर्नुहुन्न भनेर बजारमा विद्यार्थीहरू सहित लगेर जाँदै गर्दा कहिलेकाहीँ हिंता बोध हुन्थ्यो कि अरू त गर्न सक्यौँ। हामी शैक्षिक क्षेत्रमा हात हालिरहेछौँ, तर मान्छेमा परिवर्तन गर्न सकिन्छ कि सकिन्न भन्ने कुराहरूमा थियो। तर अहिले त्यही समुदाय आएर विद्यालयको लागि माया गर्ने समुदाय भेटाएर मान्छे परिवर्तन भन्दा पनि त्यसलाई भनौँ अझ सोच परिवर्तन भएकोमा हामी धेरै आभारी पनि छौँ। यो बीचमा व्यक्तिहरूको सोच परिवर्तन चाहिँ भयो। हिजोको एउटा सोच थियो भने आज कम्तीमा विद्यालय हाम्रो हो, माया गर्नुपर्छ, सफा राख्नुपर्छ। त्यही त अब कस्तो परम्परा हजुरलाई थाहा होला, यहाँलाई पनि थाहा छ। परम्परा हामीसँग कस्तो भने सरकारी भन्यो भने सिद्ध्याउनै पर्छ, रित्याउनै पर्छ। यसको अर्थ हुँदैन सरकारी भने त त्यो कामै नलाग्ने हो कि भन्ने जुन मान्छेको कन्सेप्ट थियो त्यो ठुलो परिवर्तन भएको छ। हामीसँग मलाई लाग्छ त्यो नगरीमा 7-8 वटा त प्राइभेट विद्यालयहरू पनि छ जसले अब आफ्नो हिसाबले चलाइरहनु भएको छ। उहाँहरूले पनि आफ्नो क्षेत्रमा दुःख गरिरहनु भएको छ होला विभिन्न क्षेत्रमा। तैपनि हेर्ने हो भने शिक्षाको क्षेत्रमा पनि हामी अगाडि देखिएको अवस्था देखिन्छ, त्यसले रिजल्टले भन्ने कुरा हो। अनि अनुशासनको सवालमा भन्ने हो भने पनि अब मैले आफैले ती कुराहरू भनिरहँदा कतिको उपयुक्त हुन्छ या हुँदैन अब जग जाहेरै छ। मलाई लाग्छ यो जिल्लामै चिनिन्छ, अहिले चिन्छन् यो हिसाबमा। र क्वालिटी एजुकेसनको सवालमा हेर्ने हो भने पनि मलाई लाग्छ हामीहरूभन्दा कम भएको अवस्था छैन। किन भन्दा हामीले जिल्लामै सुदूरपश्चिममै राम्रो गर्न चाह्यो भने सामुदायिक विद्यालयलाई पनि प्राइभेट स्कुलभन्दा राम्रो गराउन सकिन्छ। त्यो सकिन्छ। अनि मानसिकताको कुरा गरेँ मैले, कतिपय अहिले पनि ठ्याक्कै बोर्डिङ स्कुल या निजी विद्यालय भन्ने एउटा खालको परिवेश हुन्छ, मान्छेको एउटा लहलही त देखिन्छ। किनभने यदि सामुदायिक विद्यालय राम्रो भयो भने मान्छे धेरै रकम खर्च गरेर पढाउन भन्दा त सस्तोमा पढ्न पाउने भयो। त्यो मानसिकता छ, त्यो परिवर्तन गर्नमा अझै हामी असफल भएको हौँ। वास्तवमै अलिकति हामी प्रोफेसनल बन्न सकेनौँ यसमा। म त अभिभावक भन्दा पनि कतै हामी शिक्षकहरू अथवा हामी जो खास गरिकन हामी यो पेसा गर्छौँ भनेर पेसा रोजिकन शिक्षामा जुन लाग्यौँ नि, हामीहरूकै कमजोरी हो कि जस्तो मलाई लाग्छ। 10 कति बेला बज्ला अनि 4 बज्यो भने सुइकिने अथवा विद्यालय कति बेला छोड्न पाएला र त्यो चिया पसलमा गएर अनि ठुला देश बनाउने कुराहरू गर्न पाइएला भनेर जुन आतुर भएको हाम्रो जनशक्ति छ, त्योमा मानसिकतामा हामीले परिवर्तन ल्याउने हो भने मलाई लाग्छ क्वालिफाइड टिचरहरू सरकारी विद्यालयहरूमा छ। गभर्मेन्टले सरकारी विद्यालयमा लगानी गरेको छ। र अर्को कुरा अभिभावक, मैले यहाँ यो हजुरको यो कार्यक्रम मार्फत म अभिभावकजीहरूलाई पनि धन्यवाद यो अर्थमा दिन चाहन्छु कि अभिभावकजीहरूलाई तपाईँ भन्नुहोस्, भन्छु म त विद्यालयका साथीहरूलाई, प्रशासनका साथीहरूलाई, हामी राम्रो गर्न चाहन्छौँ, तपाईँले थोरै सहयोग गर्नुहोस् भन्यो भने मलाई लाग्छ अब्जेक्सन आएको स्थिति नै छैन। यो गतिलो उदाहरणका रूपमा के हो भने बसन्त मुरारीको हामी विद्यालयलाई चाहिँ भेटाउँछौँ। अहिलेसम्म मैले गर्वका साथ भन्छौँ, हाम्रो विद्यालयमा काम गर्ने शिक्षक होस् वा कर्मचारी होस् अथवा कुनै पनि ओहदाको व्यक्ति होस्, सरकारले जसरी सुविधा दिएको छ हामीले सुविधा दिन सकेका छौँ। त्यो सुविधा भनेको प्राप्त गर्ने एकमात्र हाम्रो आय स्रोत भनेको अभिभावकजीको विश्वास हो, उहाँहरूको सहयोग। अब नयाँ योजना के छ? तपाईँले एउटा हुन्छ नि छलफल भयो होला, मानसिकता त हुन्छ, नयाँ उडान भर्नका लागि पनि अब छलाङ हान्नुपर्ने बेला भयो कि? अब हामीले अब त्यो क्षेत्रमा अलिकता फरक पाराले टेक्निकल पाटोलाई पनि हेर्नुपर्छ कि भन्ने बुझाइ पनि हामीले विद्यालयले गरेका छौँ। र पछिल्लो दिनमा टेक्निकलका नाममा सबैले ल्याउने, यहाँनिर ल्याउने, त्यहाँनिर ल्याउने भन्दा पनि
एउटा वस्तुस्थितिलाई मध्यनजर गरिकन कसले के कहाँनिर बेटर हुन सक्छ र यहाँको लोकालिटीको यहाँको व्यक्तिहरूको चाहना इच्छा अनुसारले कसरी जानुपर्छ र टेक्निकल पाटोलाई पनि हामीले हेर्ने प्रयास गरिरहेछौँ। अर्कोतिर कस्तो हो भने विद्यालय इम्युनिटिङ सिस्टमद्वारा चलाउन सकिन्छ कि भनेर बहस गर्नुपर्छ भन्ने बेला आएको जस्तो मलाई लाग्छ। अब विद्यालय भनेको विद्यालय होइन, म त घर हो भन्ने वातावरणमा पुगेको छु। जस्तो मलाई घरमा जाँदै गर्दा मलाई एकदम इजी महसुस हुनुपर्छ भन्ने म राख्छु, किनभने मैले घरमा गइसकेपछि दिनभरि काम गरेर थकान भइसकेको मान्छे घरमै पुग्दा गर्दा राम्रोसँग खाना पाइयोस्, राम्रो निद्रा सुत्न पाइयोस् र आफू खुसी मजाले सपना देख्न पाइयोस् भन्ने हामी सबैले सोचेका छौँ। त्यसरी नै विद्यालयमा आइसकेपछि विद्यार्थीहरूले आवश्यक परेको बेला ससाना नानीहरूले त सुत्न पनि मिल्न सकोस् भन्ने हिसाबको विद्यालय होस् र मनोरञ्जनका लागि पनि उनीहरूलाई विभिन्न किसिमका साधन स्रोतहरू हामीले उपलब्ध गराउन सकौँ र विद्यार्थीहरूले केही न केही विद्यालयबाटै गर्न सकिन्छ भन्ने कुराहरूमा केही गर्न सकोस् भन्ने चाहना चाहिँ छ। हिजो चाहिँ चाहँदै पनि गर्न नसकेका चिज चाहिँ अब चाहिँ आफ्नो चिज नेतृत्वमा थुप्रै कुरा देखाउँछु भन्ने एउटा मनोबल आत्मबल त आयो होइन? एकदम त्यो चाहिँ हो। हामीले अब हिजो यो कुरा गर्न खोजेको थिएँ तर यो कुरामा अभाव थियो भन्ने हुन्थ्यो, अब त्यो जोस अलिकता हुन्छ नि, एउटा उमङ्ग। एकदमै म त हजुरलाई यही कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, मेरो विद्यालय भनेको कस्तो होस् भने विद्यालयभित्र छिरिसक्यो भने सम्पूर्ण सुविधा होस्, ताकि मैले पनि बाहिर जाँदै गर्दा विद्यालयबाट बाहिर निस्किँदै गर्दा गेटतिर पनि कमसेकम तपाईँ कहाँ जाने कति बेला फर्किने भन्ने टाइपको पनि एउटा संस्कार डेभलप गर्नका लागि कुनै न कुनै व्यक्तिलाई त्यो जिम्मेवारीमा पनि दिएर पनि त्यसरी पनि विद्यालयलाई परिवर्तन गराउन सकिन्छ कि भन्ने त्यसम्मको सोच राखेका छौँ हामीले त राख्न त। अब बाहिर जानु पर्दैन, बर्दोगुरिया गाउँपालिका मात्रै होइन, बाहिरका पालिका नगरपालिकाहरूका विद्यार्थीलाई पनि एउटा आकर्षकको केन्द्रबिन्दु वसन्त मुरारी बन्न सक्छ। त्यो बनाउने अभियान तपाईँको जारी रहन्छ। हजुर, अब त्यही त हामीले अहिलेसम्म सुर्खेतसम्मको विद्यार्थीहरू पनि आइरहेको हुनाले अहिले पनि मान्छेले विश्वास गर्न सकिरहेछ। मैले किन यो प्रश्न गरेँ भने अहिले पनि मान्छे चाहिँ बाहिरै जानुपर्छ भनेको कतिपय त्यही जुन स्थानीय ठाउँको कुरा गरौँ होइन, पढ्नका लागि त बाहिर गए हुन्छ, तपाईँहरू पनि बाहिर राजधानी पढाउँदाखेरि फेरि त्यही विद्यालयमा पढाउने हो, त्यही शिक्षक यहाँ आउँदाखेरि पनि होइन बाहिरै जानुपर्छ भन्ने अहिले पनि मानसिकता विद्यार्थीमा देखिन्छ, अभिभावकमा देखिन्छ। र अहिले त्योमा अलिकति परिवर्तन भएको रहेछ। कतिपय अब कतिपय यस्तो अभिभावकज्यू होस् अथवा विद्यार्थी होस् कतिपय त लहलहमा पनि लाग्ने कुरो भयो। अर्को कुरा के हो भने अवसर नभइदियो भने अब पठाउँ भने कसरी पठाउने यस्तो छ, डामाडोल छ, के गर्ने बरु बाहिरै जाओस् केही न केही त सिक्ला भन्ने जुन मानसिकता थियो नि त्यो परिवर्तन आएको छ। र अब पछिल्ला दिनहरूमा चाहिँ हामीले के एउटा महसुस के गरेका छौँ भने कतिपय हाम्रा शिक्षक साथीहरू पनि जस्तो बाहिरको टाढाको हुनुहुन्छ उहाँहरूको कुरा भयो, कतिपय विद्यार्थीहरू आर्थिक रूपमा पनि विपन्न भएको र अनि साथसाथै उनीहरूलाई पनि एउटा आवासको पनि अवस्था भइदिएको भए अझ इजी हुन्थ्यो कि भन्ने हिसाबको पनि कतिपय विद्यार्थीहरूमा पनि त्यो देखिन्छ। त्यसैले अब म विद्यालयका लागि कति टाइम दिन सक्छु र शिक्षाका लागि कति टाइम दिन सक्छु भनेर यदि शिक्षक साथीहरूमा पनि त्यस्तो भयो भने विद्यालयमै पनि बसेर पनि काम गर्न सक्ने एउटा वातावरण बनोस्, साँझ पनि अथवा त्यहीँ बसेर र विद्यार्थीहरूका लागि पनि ओपनली उहाँहरू पनि त्यस्तो अप्ठ्यारो भयो भने एउटा होस्टेल टाइपकै होइन त्यसरी बसेर हामी विद्यालयका निमित्त भनौँ न 24 घण्टा भनौँ न त्यसरी काम गर्न सकिने अवस्था भयो भने विद्यालयमा परिवर्तन आउँछ। अहिलेसम्म जुन परम्परागत रूपमा जुन शैली अपनायौँ हामीले शिक्षामा, कोरोनाले एउटा नयाँ परिभाषा सिर्जना गरिदिएको छ। अब हामी कहीँ न कहीँ फुल्ली डिजिटलमा जान जरुरी छ। अबको पढाइ भनेको डिजिटल हो पनि हुनुपर्छ। अब तर अब ग्रासरुट लेभलमा अझैसम्म पनि के छ भने हामीले त्यो कल्चरलाई डेभलप गर्न सक्ने अब अझ टाइम लाग्छ होला। एउटा सन्देश त दियो नि, सन्देश त तिम्रो जति सक्दो चाँडो डिजिटलमा जाऊ है। हामीले आफूलाई समय अनुकूल परिवर्तन गर्नु पर्दो रहेछ र गर्नुपर्छ भन्ने कुरा चाहिँ अभिभावकज्यू मात्र होइन हामी शिक्षकलाई पनि यसले चाहिँ लेसन सिकाएकै हो। हामीले सबै थोक डिजिटल खोज्यौँ, मोबाइल हामीले डिजिटल प्रयोग गर्यौँ, तर आफैमा भित्रबाट हामी चाहिँ त्यो बन्यो बनेनौँ भन्ने कुराको अब एउटा कोरोना पछिका दिनमा जुन हरेक क्षेत्रमा त्यो देखिएको छ। एकदम हजुर, यसले एउटा पाठ त सिकायो। विकसित देशहरूमा त्यो सुरुवात पनि भइसकेको छ। कतिपय अब अनलाइन शिक्षा कतिपय कुराहरू अहिले पनि जुम मार्फत विभिन्न पढाइहरू अहिले पनि विद्यार्थीले गरेका छन्। अब कोरोना एउटा त्रास रोकिएला पछि त्यसपछि पनि हामीले यो क्रमलाई रोकिनु हुँदैन, फड्को मार्नुपर्छ भन्ने अवस्था आवश्यकता भएन। निड बेस्ड हुनुपर्छ भन्ने हो मेरो बुझाइ त। निड बेस्ड किनभने जस्तो हामीसँग
कुन प्रकारको अभिभावक छ, कुन प्रकारको विद्यार्थी छ र हामी कुन प्रकारका शिक्षकहरू छौँ, यसको बीचमा व्यापक छलफल भइकन समय समयमा विद्यालयले कहिलेकाहीँ जस्तो वर्षको होस् अथवा वर्षको 2-3 चोटि होस् अथवा कहिलेकाहीँ महिनाको एकाध अथवा कुनै फ्राइडे होस्, गुड फ्राइडेका रूपमा पनि यो कल्चरलाई डेभलप गर्न सकिन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। हिजो चकडस थियो, बीचमा मार्का राउला, अब चाहिँ यो चेन्ज हुने क्रम चाहिँ जारी रहन्छ। चेन्ज हुने क्रम जारी रहन्छ वास्तवमै। किनभने हिजोको दिनमा अब कस्तो थियो भने तपाईँको टिचरले भने मात्रै गर्ने, एउटा टिचरले सबैको हात समात्नै पर्ने र प्रत्येकका हातमा चक डस्टर नै घोटाउनु पर्ने अवस्था, त्यो पनि केही हदसम्म पछिल्लो दिनमा त्यो घट्यो। र अब चाहिँ के हो भने कमसेकम आफूलाई चाहिने चिज के रहेछ र मैले आफ्नो तयारी गरिनुपर्छ भन्ने कुरा अभिभावक र विद्यार्थीहरूमा पनि त्यो परिवर्तन आएको देख्छु म त। र शिक्षकहरूले पनि अपडेट, अब हामी कस्तो छ भने शिक्षा क्षेत्रमा लागिरहेछौँ। अब हाम्रो संस्कार मैले त त्यति सकेका छैन, बुझ्ने क्रममै छौँ। कस्तो भने हामीले फलानाले के यस्तो भने हो त्यसैले यस्तो हो भनेर जुन हामी एकदमै पसलमै जिद्दी गरेर जुन कल्चर छ नि, त्यो कल्चरलाई चेन्ज गरेर कमसेकम आफू अपडेट भएर होइन कतिपय कुराहरू दिने र लिने कुराहरू गर्नुपर्छ भन्ने सिकाइन्छ। सरकारको नमुना विद्यालय छनौटसँगै अब कतिपय मैले बेला बेलामा शैक्षिक बहसमा कुरा पनि उठाउने गरेको छु। संस्कारको कुरा जुन हिसाबमा हामीले कस्तो खालको संस्कार दिन खोजिराखेका छौँ, अब यो संस्कारको कुरा पनि बहसमा आउन जरुरी छ। किनभने हिजो आदर सम्मान गर्ने विद्यार्थीहरू आजभोलि कहीँ न कहीँ त्यो घटेको जस्तो देखिन्छ। संस्कार एकदमै, अब संस्कारको कुरा गर्दै गर्दा हामीले कस्तो भने अब यो अभिभावकजीहरूबाटै यो कुराहरू रूपान्तरित हुनुपर्छ भन्ने हो। शिक्षा हामीले बढी दियौँ तर संस्कारहरू दियौँ। किनभने त्यो संस्कार के रहेछ भने यदि हामीले शिक्षा दियौँ, संस्कार दिन सकेनौँ। जब हामी संस्कार दिन सक्दैनौँ अनि हामी आफ्नो संस्कृति बचाउन सक्दैनौँ। जब हामी आफ्नो संस्कृति बचाउन सक्दैनौँ अनि हामी के त आफ्नो पहिचान नै हुँदैन। अनि हाम्रो पहिचान के रहेछ भनेर अनि झुन्डमा तयार हुन्छौँ, झुन्डमा लड्छौँ, झुन्डमा। त्यसैले के हो भने सबैभन्दा ठुलो कुरा के हो भने संस्कारका लागि पनि हामी तयार हुनुपर्छ। त्यही क्रममा हामीले अनुशासनलाई नै यो दायराभित्र राख्नुपर्छ भनेर सुरुदेखि नै कमसेकम विद्यालयमा आइसक्यो भने अहिले पनि कहिलेकाहीँ सोचिन्छ सर भयो भने कहिलेकाहीँ म त्यो कुरामा मलाई दुःख पनि लाग्छ, कहिलेकाहीँ खुसी पनि लाग्छ। आज त सर छैनन् है, त्यो कुरा आज अनि छैनन् है भन्ने मेन्टालिटी इभन विद्यार्थी मात्र होइन, आम भनौँ न विद्यालयसँग सरोकार राख्ने सबै व्यक्तिमा कहिलेकाहीँ 1-2 दिन 2-4 दिन अब त्यसो भन्दा अन्य साथीहरूलाई अलिकति अप्ठ्यारो महसुस नहोस्, मैले आफूले अनुभव गरेको कुरा त्यो भन्छु। कहिलेकाहीँ सरहरू नै भन्नुहुन्छ सर धेरै दिन बाहिर बस्नुभयो, अन्य विद्यालयको साथीहरूले पनि सोध्नुहुन्छ, कहिलेकाहीँ अभिभावकहरूले कहाँ टाढै जानु किन तपाईँलाई कसरी थाहा भयो भन्यो भने होइन थाहा भइहाल्छ त, कसरी थाहा हुन्छ मलाई पनि थाहा छैन। त्यो चाहिँ किनभने एउटा संस्कारको कुरा हो। त्यसैले के हो भने हामी प्रोफेसनल बन्नुपर्छ। सबभन्दा ठुलो कुरा त के हो भने परिवर्तन गर्ने भनेको आफूबाट हो। परिवर्तन गर्ने भनेर जिम्मा लिने शिक्षकहरू हुन्। किनभने मैले भन्दै गर्दा म विद्यार्थीहरूलाई शिक्षा दिने हो भनेर मैले त कमिटमेन्ट गरेर म लागेको मान्छे हुँ नि। मैले त सक्नु पर्यो, मैले जुन दिन सकेन मैले सकिरहेको छैन भन्नु चाहिँ पर्यो के। त्यसैले शिक्षाका साथसाथै हामीले संस्कार दिन सक्दैनौँ भने मलाई लाग्छ त्यो शिक्षा त्यति हुँदैन। र अहिले त पछिल्लो दिनमा यी मोडालिटीहरू चेन्ज हुँदै गर्दा विभिन्न ट्रेनिङमा जाँदै गर्दा हामीले सिक्ने र सिकाउने दौरानमा कुरा के हो भने कमसेकम रिफ्रेस गर्नुपर्छ। अहिले रिफ्रेस भने के त कमसेकम संस्कारका कुराहरू बाटै स्टार्ट गरिनुपर्छ भन्ने हो क्या। तपाईँ हामीको कुनै पनि कार्यक्रममा जाउँ, कुनै पनि ट्रेनिङमा जाउँ, उहाँहरूले समय समय हामीलाई रिफ्रेस गर्नुहुन्छ। हामी भन्छौँ ल नियम बनाउँछौँ, मोबाइल अन नगर्ने, अर्को नगर्ने नियम बनाउँछौँ, तर के गर्छौँ त नियम आफै तोडिरहेको हुन्छ किनकि हामीसँग संस्कार छैन। म 4 घण्टा भित्र बस्दैछु भन्दै गर्दा मैले त्यो संस्कार गर्न सक्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। राम्रो गर्नुहोस्, नमुना विद्यालय अझ भनौँ यो क्षेत्रकै नमुना देशकै नमुना बनाउनुहोस्, हाम्रो शुभकामना मिल्छ। अन्तिममा छुटेको कुराहरू केही छ आम अभिभावक र विद्यार्थी माझ भन्नु? अब आम अभिभावक व्यवस्थापनका साथीहरू, शिक्षक साथीहरू र यो क्षेत्रकै आदरणीय व्यक्तित्वजीहरूसँग अब उहाँहरूको सल्लाह सुझाव हामीले चाहिन्छ नै। र कतिपय अहिलेसम्म भएको अवस्था के छ भने मैले अघि नै भने चियाको गफमा सल्लाह दिन्छौँ, भाषणमा सल्लाह दिन्छौँ। त्यो चियाको गफमा दिएको सल्लाह चियाकै गफमा उठ्छ जस्तो मलाई चाहिँ लागेको छ। र भाषणमा गरेका कुराहरू अब गर्दै गर्दै मान्छे बहकिँदाखेरि कहिले पोजिटिभ बोलिएला, कहिले नेगेटिभ बोलिएला, त्यो मान्छेलाई त्यतिलाई सुनिँदैन। त्यसैले सकारात्मक रूपमा
हामीले केही पनि कुरा गर्दै गर्दा सकारात्मक रूपमा विद्यालय परिवर्तनका निमित्त, विद्यालय अथवा शिक्षा परिवर्तनका निमित्त सम्बन्धित ठाउँमै गएर हामीले सल्लाह सुझाव दिन सक्यौँ भने मलाई लाग्छ त्यसलाई हामी सरकारी गर्न सक्छौँ। र यही कुरा र सबभन्दा ठुलो कुरा त के हो भने हामीले आत्मसात गरिनुपर्छ, आफ्नो कार्यबोधलाई आफ्नो क्षेत्रबाट कार्यबोध गरिनुपर्छ। मैले त अब हजुरसँग के ठुलो कुरा गर्नु, देश विकास गर्नका लागि ठुलो कुरा गर्नुपर्छ जस्तो म चाहिँ मान्दिनँ। सामान्य कुराले सामान्य। अर्को कुरा के भने हामी जो जहाँ छौँ नि त्यसलाई अलिकति राम्रो गर्ने प्रयास गर्यौँ भने देश विकास आफै हुन्छ जस्तो लाग्छ। तर हामी के गर्छौँ भने कुरा बढी गरिदिन्छौँ अनि काम हुँदैन। कामले हो नि, हाम्रो मूल्याङ्कन भनेको त कामले गरिनुपर्छ भन्ने हो। कतै न कतै अहिले आइरहँदा कामको मूल्याङ्कन हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी महसुस गरिरहेछौँ। त्यसैले आम भनौँ न नेतृत्व गर्ने जुन पनि क्षेत्रको नेतृत्व गर्ने व्यक्तित्वजीवहरू हुनुहुन्छ उहाँहरूले यो कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र मोनिटरिङको पाटो चाहिँ अलिकति अगाडि पनि बढाउनुपर्छ। कुनै पनि कुरा हामीले भन्यौँ, आज मैले यो कुरा गरेँ सकिहाल्यो, होइन, लागिरहनु पर्यो, कन्सिस्टेन्सी चाहियो। त्यही हुनाले त हामीले प्रोफेसनल बन्नु पर्यो भन्या न हो। कुनै पनि क्षेत्रमा हामी प्रोफेसनल बन्न सक्यौँ भने अनि त्यो क्षेत्र विकास। हिजो स्थानीय सरकार नहुँदाखेरि र अहिले चाहिँ स्थानीय सरकार हुँदाखेरि केही चेन्ज भयो कि उस्तै जस्तो लाग्यो? अब आकारमा त चेन्ज भएकै छ, बजेटको हिसाबमा त चेन्ज भएको छ। यदि वसन्त मुरारीको हकमा कुरा गर्नुहुन्छ भने म त त्यो कुनै परिवर्तन भएको चाहिँ मैले महसुस चाहिँ गरेको छैन। र त्यसको फाइदा त हुनु पर्यो या प्रभाव त के देखिनु पर्ला, उस्तै लाग्यो भनौँ न। मलाई त खासै लाग्दैन। अब यो शिक्षा कस्तो दियौँ भन्ने कुरा र संस्कार कस्तो दियौँ भन्ने कुरालाई जोड्नुपर्छ जस्तो ठान्छु। यो कुरामा पनि त्यो बाटोमा मात्रै ग्रेभिल हाल्छौँ हामी, बाटोमा ग्रेभिल हाल्नुपर्छ। तर बाटोमा ग्रेभिल हाल्नुभन्दा नालीको विकास गरिनुपर्छ भन्ने संस्कार आउनु पर्यो भन्ने मेरो मान्यता चाहिँ हो है। किनभने कमसेकम हुन त विद्यालयमा पुग्नलाई होस् अथवा अन्य क्षेत्रमा पुग्नलाई बाटो प्राइमेरी भूमिका होला, तर बाटो भन्दा नालीको प्राइमेरी भूमिका हुन्छ भन्ने मैले बुझेको छु। अहिले पनि मैले यो के अरे बहुनियादेखि लम्बीसम्म आउँदै गर्दा थुप्रै ठाउँमा पानीको तलाउ जस्तै देखि त्यो किन जम्मा भयो त? हामीले बाटोलाई उच्च बनाउँदै गयौँ, बाटो मात्र फोकस गर्यौँ, बाटोसँग जोडिने नालीलाई कहिले पनि फोकस गरेनौँ क्या हामी। बाटो देख्यौँ, नाली देखेनौँ। त्यो संस्कार असर वर्षमा देखिन्छ, त्यो देखिन्छ, त्यो वास्तवमै देखिएको छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। धेरै धन्यवाद। आफ्ना विचारहरू पनि यो कार्यक्रम मार्फत राख्न दिनुभयो। खास गरिकन यो खुसी भएको अवस्थामा अभिभावकज्यू, के अरे व्यवस्थापन समितिका साथीहरू, शिक्षक साथीहरू र त्यो क्षेत्रका सम्पूर्ण नेतृत्वज्यूहरू जसले हामीलाई साह्रै विश्वास गर्नुभयो, साह्रै माया गर्नुभयो र पछिल्लो दिनमा यो क्षेत्रमा परिवर्तन गर्नका लागि तपाईहरू गर्दै हुनुहुन्छ। तपाईहरूमा एउटा जोश र जाँगर पनि देख्यौँ र तपाईँहरूको विद्यालय जसरी पनि हामी नमुना विद्यालय बनाउँछु भनेर जसरी सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णप्रति विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको अझै सहयोगको अपेक्षा गर्दै त्यो क्षेत्रलाई र समग्र कैलालीको यो मध्यावधि क्षेत्रलाई शिक्षाको क्षेत्रमा हामीले केही नभए पनि योगदान दिनका निमित्त केही न केही हामीलाई घचघच्याइ रहनुहुनेछ। हामीलाई सल्लाह सुझाव र अन्य सहयोग गर्दै हुनुहुनेछ भन्ने अपेक्षाका साथ सम्पूर्णलाई धन्यवाद। हस्, आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले बर्दोगुरिया गाउँपालिकामा रहेको वसन्त मुरारी माध्यमिक विद्यालयका प्राचार्य भूमि प्रकाश बमसँग कुराकानी गर्यौं। उहाँसँग समग्र विद्यालयको विकास, अहिले नमुना विद्यालय छनौट पश्चात उहाँको आगामी योजना, अभिभावकहरू र विद्यार्थीहरूका लागि नयाँ कुरा के छ भन्ने सवालमा आजको बहस केन्द्रित रह्यो। विशेष हेरिदिनुभयो, सुनिदिनुभयो, सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बज्र बिदा चाहन्छु। नमस्कार।